लोकतन्त्रमा एक व्यक्ति 2 कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था हुनु पर्यो भनेर हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म, संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खत्तम भइहाल्छ, मुलुक खत्तम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको। अब हामी आन्दोलनमा गएर सनातन हिन्दू राष्ट्र बनाउने हो र अधर्मीहरूलाई पाखा लगाउने हो। अब हामी आन्दोलनमा गएर सनातन हिन्दू राष्ट्र बनाउने हो र अधर्मीहरूलाई पाखा लगाउने हो। किन गरिरहेका छौँ? हामी यो संसदीय व्यवस्थालाई ठाडो चुनौती दिइरहेका छौँ। नेपालको संविधान 2072 को धारा 274 ले हामीलाई स्पष्ट अधिकार दिएको छ। यही संविधानभित्र बसेर, यही संसदभित्र बसेर संसदबाटै राज संस्था, हिन्दू राष्ट्र र संघीयताको खारेजी गर्न सकिन्छ भन्ने स्पष्ट कानुनको धारामा लेखिएको छ। हामी यसको पुनः प्रयोग गर्छौँ। अर्को कुरा, आज हामी किन आन्दोलन गरिराखेका छौँ? त सबभन्दा पहिलो कुरा एउटा भनाइ छ, कुनै पनि मुलुकलाई ध्वस्त पार्नका लागि हतियार दिएर सेना पठाउनु पर्दैन। त्यो देशभित्रको धर्म, संस्कृति र इतिहासलाई मेटाइदिएपछि राष्ट्र खत्तम भइहाल्छ, मुलुक खत्तम भइहाल्छ भन्ने एउटा महामानवको भनाइ थियो। आज हाम्रो देश त्यही भइरहेको छ। विश्वका 81% हिन्दूहरू छौँ हामी। विश्वभरि छरिएका हिन्दूहरू मध्ये नेपालमा जति जनसङ्ख्या नेपालको छ त्यसको झन्डै 81% हिन्दूहरू छौँ। झन्डै वैदिक सनातनको कुरा गर्ने हो भने 92 देखि 93% वैदिक सनातन छौँ। तर विदेशीको डलर खाएर धर्ममा राजनीति गर्नु हुँदैन भन्छन्। हामी धर्ममा, राजनीतिकमा धर्म गर्छौँ, राजनीतिकमा पाप गर्दैनौँ। हामी धार्मिक राजनीति गर्छौँ र वैदिक सनातन सहितको हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो अस्तित्वको लडाईँ हो भनेर हामी अगाडि बढ्न चाहन्छौँ। आज विश्वका क्रिस्चियन देशहरू हुने, विश्वभरि छरिएका धेरै देशहरू क्रिस्चियन राष्ट्र हुने, मुसलमान राष्ट्र हुने, अनि नेपाल चाहिँ हिन्दू राष्ट्र किन नहुने? किन नहुने? यो कुरा गर्दै गर्दा केही डलरवादी साथीहरूले भन्ने गर्नुहुन्छ, धर्ममा राजनीति गर्यो भन्नुहुन्छ। तपाईहरूले गरे होइन धर्ममा राजनीतिक? हुँदाखाँदाको हिन्दू राष्ट्र तपाईले के आधारमा तपाईको नेपालको हिन्दू राष्ट्रलाई खारेज गर्नुभयो? के तपाईले जनमत सङ्ग्रह गर्नुभयो? जनमत सङ्ग्रह गर्नु भएन। के तपाईले सडकमा आन्दोलन गरेर हिन्दू राष्ट्र फालेको हो? 2062-63 सालको आन्दोलनमा तपाईको 12 बुँदे सम्झौतामा कहाँनिर लेखेको छ कि हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भनेर? त्यो कहीँ पनि लेखेको छैन। 2062-63 सालको जनआन्दोलन जुन भनिन्छ, त्यो आन्दोलन संसदलाई पुनः स्थापना गर्नका लागि थियो। त्यो आन्दोलनको अहिले पनि दफा दफा पढ्नुस्, न त राज संस्था फाल्ने कुरा थियो, न त हिन्दू राष्ट्र फाल्ने थियो, न त यो खर्चिलो सङ्घीय व्यवस्था ल्याउने थियो। यो त विदेशीले डलर खुवाएर बानेश्वरको बिल्डिङभित्र बसेर, राजा वीरेन्द्रले बनाइदिएको बानेश्वरको बिल्डिङभित्र बसेर विदेशी दलालहरूले लादेको व्यवस्था हो। यसलाई हामी खारेज गर्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। संसारभरि व्यवस्था परिवर्तन 2 प्रकारले हुन्छ। एउटा व्यवस्था परिवर्तन सडकको आन्दोलनले हुन्छ, एउटा व्यवस्था परिवर्तन जनताको जनमतले हुन्छ। 2036 सालमा पनि नेपालमा जनमत सङ्ग्रह भएको थियो। 3टा मुद्दा विशेष गरेर राज संस्था, हिन्दू राष्ट्र र संघीयताको बारेमा। ल भन्नुस्, जनमत सङ्ग्रह भयो? नेपालको कुनै पनि जनतालाई गएर जनमत सङ्ग्रहमा हिन्दू राष्ट्र चाहिँदैन भनियो? भनिएन। ल 62-63 सालको आन्दोलनको कहाँनिर, कुन नारा, कुन दफामा लेखेको थियो कि हिन्दू राष्ट्र खारेज गर्ने भनेर? अनि कहाँनिर लेखेको थियो राज संस्था फाल्ने भनेर? यदि 62-63 सालको जनआन्दोलन यदि राज संस्था फाल्दो हो त 2063 साल वैशाख 11 गते राज संस्था जान्थ्यो, 2065 साल जेठ 15 गते होइन। यो कुरा इतिहासले साँची छ। आज विदेशीहरूको डलर खाएर सीमित मात्रामा यो गर्न पाइँदैन। आज देश कङ्गो बन्यो। मुलुकको आर्थिक अवस्था 8 खर्ब रुपैयाँ आज हाम्रो वैदेशिक 8 खर्ब रुपैयाँ आज हामीले प्रदेशका नाममा खर्च गरिरहेका छौँ। 36,000 जनप्रतिनिधि पालिरहेका छौँ। युवाहरू लाखौँ, 1 वर्ष अहिले 6 महिनामा 3 लाख भन्दा बढी युवाहरू विदेश गइरहेका छन्।
यी सबै कुरालाई समस्याको समाधान गर्नका लागि हामीले सोचेका छौँ प्रदेशलाई खारेज गर्छौँ। त्यहाँबाट 8 खर्ब बच्छ। त्यो 8 खर्बलाई लिएर हामी उद्योग कल कारखानामा लगानी गर्छौँ। वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाउँछौँ। विश्वभरिका झन्डै 60 करोड बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउँछौँ। विश्वभरिका झन्डै 121 करोड हिन्दूहरूलाई नेपाल ल्याउँछौँ। नेपालको अर्थव्यवस्था परिवर्तन गर्छौँ र विदेशमा गएर बेल्चा हान्नु पर्दैन। नेपालमै बसेर तपाईँको होटल व्यवसाय गरेर हजारौँ लाखौँ नेपालीहरूको जीवन यहीँ सुरक्षित गर्छौँ भनेर हामीले मुद्दा उठाएका छौँ। हामीले सामान्य कुरा होइन। सुन्दा कसैलाई सामान्य लाग्ला, कसैलाई हेर्दा सामान्य लाग्ला, तर यो सामान्य कुरा छैन। तपाईँलाई आज पनि म याद दिलाउन चाहन्छु, आज सरकारी विद्यालयको अवस्था के छ, स्वास्थ्य अवस्था के छ। मलाई आज अलिकति व्यक्तिगत रूपमा गयो नभन्नु होला। म आज यो 2-3वटा कुरा देखाउँदैछु। यो नेपालमा अहिले स्वास्थ्य अवस्था सुधारिएन भनेर धेरैले विरोध गरेको देख्छु। मैले आज अस्पतालको एउटा लिस्ट ल्याएको छु। नेपालका क्षेत्रीय अस्पतालमध्ये राजाका पालामा पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा, मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल वीरेन्द्रनगर सुर्खेत, पूर्वाञ्चल क्षेत्रीय अस्पताल धरान लगायत नेपालका तपाईँको आएर विकास क्षेत्रमा मात्रै अञ्चल मात्रै 11वटा अञ्चल अस्पताल जस्तै मेची अञ्चल अस्पताल भद्रपुर, कोशी अञ्चल अस्पताल विराटनगर, सगरमाथा अञ्चल अस्पताल राजविराज, जनकपुर अञ्चल अस्पताल जनकपुर, नारायणी उपक्षेत्रीय अञ्चल अस्पताल वीरगञ्ज, त्यसै गरी सगरमाथा अञ्चल अस्पताल राजविराज भइगयो। त्यसै गरी बागमती अञ्चल अस्पताल, लुम्बिनी अञ्चल अस्पताल बुटोल, धौलागिरी अञ्चल अस्पताल बागलुङ, गण्डकी अञ्चल अस्पताल पोखरा, राप्ती अञ्चल अस्पताल घोराई त्रिभुवननगर दाङ, कडाली अञ्चल अस्पताल जुम्ला, भेरी अञ्चल अस्पताल नेपालगञ्ज बाँके, सेती अञ्चल अस्पताल धनगढी कैलाली। त्यसै गरेर यति अञ्चल अस्पताल र टिचिङ पनि 2038 सालमा बनाएको, पाटन 2049 सालमा 39 सालमा बनाएको। यो गणतन्त्रमा एउटा मात्रै अस्पताल बनाएको देखाऊ। हिजो जनताले निःशुल्क उपचार पाउने, आज यिनीहरूले प्राइभेट संस्था खोलेर देशका राजधानी पारेका छन्। आज यो देशमा 37,692वटा तपाईँको स्कुलहरूमध्ये हिजो पञ्चायत कालदेखि राजाका पालामा 33,000 स्कुल बनेका छन्। एउटा नयाँ स्कुल बनाएर देखाऊ। यो म उभिएको मञ्चको पछाडिको स्कुल पनि राजा होइन राणाका पालामा बनेका स्कुलहरू छन्। ल देखाउनुहोस् त एउटा। न स्वास्थ्य, न त शिक्षा, न रोजगारी। अब यो भनी गर्दाखेरि भन्लान् फेरि ओहो जनजाति आदिवासीका छोराछोरीलाई सत्तामा पुर्यायौँ भन्दा रहेछन् बेला बेला। म आज एउटा रिपोर्ट देखाउन चाहन्छु। अब यो आन्दोलनको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्री प्रचण्डजी 8 वर्षको हुँदाखेरि, जम्मा उहाँ 8 वर्षको हुनुहुन्थ्यो, शमशेर बहादुर तुम्बाम्फे भन्ने जनजातिको छोरा यो देशको मन्त्री भइसक्नु भएको थियो। वेदानन्द झा मन्त्री भइसक्नु भएको थियो। प्रचण्डजी 20 देखि 25 वर्षको हुँदा हिरालाल विश्वकर्मा, बुद्धिमान तामाङ, मरिजमान सिंहश्रेष्ठ यो देशको मन्त्री भइसकेका थिए। प्रचण्डजी 25 देखि 30 वर्षको हुँदा ध्यानबहादुर राई, सरस्वती राई, रामानन्द यादव, दुर्तप्रसाद गुरुङ, शालिग्राम चौधरी, बालाराम घरती मगर, विजय प्रकाश थेबे, डम्बरनारायण यादव, आम गदडी लामा, जितबहादुर नेपाली, मरबहादुर गुरुङ, डेली किशोर राई त यो देशको मन्त्री भइसकेका थिए। कि जनजातिका छोरा हिजो राजाका पालामा मन्त्री भएका थिएनन्? थिए। यो झुटो कुराको प्रचार गरियो। अर्को प्रचण्डजी भर्खर 30 देखि 40 को हुँदाखेरि नेपालको इतिहासमा पहिलो पटक जनजातिको छोरा मरिजमान सिंहश्रेष्ठ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति मात्र होइन, मरिजमान सिंहश्रेष्ठ प्रधानमन्त्री, फतेमान सिंह थारू मन्त्री, स्वयं प्रचण्डजीले जहाँबाट निर्वाचन लड्नुभयो चितवनबाटै दलितको छोरा ऋषि बाबु परिवार राष्ट्रिय सभाको सदस्य हुनुहुन्थ्यो। अनि के दलित त्यतिखेर सत्तामा थिएनन्? यस्तो झुटो कुरा गर्न पाइँदैन भन्ने कुरा मलाई लाग्छ। त्यो भएको हुनाले अब बाबुराम भट्टराईजीले भन्ने हुन्छ बेला बेला जनजातिका छोराछोरीहरू सेना पुलिसमा त सिपाही मात्रै थिए भनेर झुटो कुरा गर्नुहुन्छ। म आज एउटा नाम भन्न चाहन्छु। बाबुराम भट्टराई कलेजमा गएर ढुङ्गा हान्दै गर्दा पहलमान सिंह लामा यो देशको नेपाल प्रहरीको चिफ साहब हुनुहुन्थ्यो। यो याद गर्नुहोस्।
बाबुराम भट्टराईजी विदेशीको दलालीकरण गर्दै गर्दा, दलाल बन्दै गर्दा यो देशमा रोमबहादुर थापा मगर नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो। यो कुरा याद राख। त्यसै गरी बाबुरामजी भारतमा गएर यसो नेपालमा बम पट्काउनु पर्यो, जनजातिका छोराछोरी दलितलाई उचालेर बाहुनले नै फेरि राज्य गर्नु पर्यो भनेर सोचिरहँदा खड्गजित बराल यो देशको आइजिपी हुनुहुन्थ्यो। त्यसै गरी दुर्लभ थापा मगर, दिलबहादुर लामा, टाढा त होइन बाबुरामजी बन्दुक बोकेर जङ्गलमा गएर जनजातिका छोराले पुलिस आर्मीको ठुलो पद पाएनन् भनेर भाषण गर्दै गर्दा हाम्रै पार्टीका अहिले माननीय सदस्य ध्रुवबहादुर प्रधान नेपाल प्रहरीको आइजिपी हुनुहुन्थ्यो। यो कुरा याद राख्नु। यी झुटा कुरा। र अर्को कुरा बाबुरामजीले बेला बेला भन्ने गर्नुहुँदो रहेछ, म त राजाका पालामा त स्कुलै थिएन भन्नुभएछ। राजाका पालामा स्कुल हुँदैन हो भने 2026 सालमा तपाईँले गोर्खाबाट बोर्ड फर्स्ट कसरी गरेको, गोर्खामा तपाईँले पढेर एसएलसी पास गरे। 2034 सालमा तपाईँ कोलम्बो स्कलरसिप अन्तर्गत तपाईँ भारत पढ्न गएको, त्यतिखेर पनि नेपालमा पञ्चायत शासन थियो। राजाका पालामा सब चिज थिएन भन्ने कुरा गलत बुझाइ। त्यही भएर साथीहरू सबैलाई म अनुरोध गर्छु, गलत भ्रमको खेती बन्द गरौँ। आज पनि हाम्रो पार्टीको अध्यक्ष जनजातिको छोरा छन्। यदि हिम्मत र दम छ भने माओवादीले आफ्नो पार्टीको अध्यक्ष प्रचण्ड बाहुन होइन जनजातिको छोरा गराएर देखाउँ, त्यसपछि हामी कहाँ जान्छौँ। यो कारणले गर्दाखेरि जातीय दङ्गा गराएर, दाजुभाइ बिचमा भडबडाएर बेसरी तपाईँको राजनीति गरौँला सोचेका छन्, ती सपना गए। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूलाई भन्न चाहन्छु, वरपरमाथिका साथीहरूले हात उठाउँ त एकछिन। र पर्पा आवाज आएन। र पर्पा हाम्रो आन्दोलन जारी छ। आज सुरुवात मात्रै हो। थाकेर थाकिँदैन, थाकेर थाकिँदैन, लडेर लडिँदैन। एकपटक राष्ट्रवाद ल्याइन्छ, विदेशीका अगाडि घुँडा टेकिँदैन। राजा महेन्द्रले जसरी विदेशीलाई पञ्चशीलताका आधारमा यो देशलाई बनाएका थिए, त्यस्तै राष्ट्रवादको फेरि खाँचो छ। हामी अगाडि उभिन्छौँ। हस्, जय राष्ट्रवाद, जय नेपाल। हामी हिन्दूहरू 90% ओमकार परिवार बस्ने हिन्दूहरूको देशमा गाई काटिरहेर पिकनिक मनाइरहेको छन् र हामी टुलु टुलु हेरिरहेको छौँ। अब यो हेर्ने बन्द गरिदियो। अब हामी आन्दोलनमा गएर सनातन हिन्दू राष्ट्र बनाउने हो र अधर्मीहरूलाई पाखा लगाउने हो। देश आक्रान्त छ, जनता आत्तिएको छ। यो बेला एउटा पार्टीले हिम्मत गरेर बाटो खोलिदिएको छ, जनतालाई आह्वान गरिरहेको छौँ। हामी मात्र एक्लैले क्रान्ति यो सफल नहुन सक्छ। यही मञ्चबाट म जनता जनार्दनलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्, हामीले देखाएको बाटो, हामीले खोलेको बाटोमा लागौँ र यो देशमा पूर्ण परिवर्तन ल्याऊँ। एउटा राजा ल्याऊँ जसले यो देशको विषयमा गम्भीर रहन्छ, देशको विषयमा राजनीति गर्ने नेताहरूलाई लुट्न दिनबाट बन्द गर्छ। एउटा अभिभावकीय भूमिकामा राज संस्था चाहिन्छ भन्ने विश्वास लिएर नेपाली जनता अब राजा माग्ने बेला भइसकेको सङ्केत हामीले पाएको छौँ। मित्रहरू, म धेरै लामो भन्न चाहन्न। खालि एउटा अन्तिम कुरा के भन्न गइरहेको छु भने यो आन्दोलनमा सबै हिन्दूवादी, राष्ट्रसन्त चाहिनेवादी, यो आन्दोलनमा भ्रष्टाचार विरोधी, यो आन्दोलनमा गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, सङ्घीयतालाई खारिज गर्न चाहने र यो देशको भलो चाहने राष्ट्रता बोकेका मनमा सबैजनालाई म आह्वान गर्न चाहन्छु। सबै पार्टी, व्यक्ति, समूह अब यो आन्दोलनमा सरिक भएर साथ दिएर यो देशको भविष्यलाई पुनः सुनिश्चित गरौँ। यति भन्दै म आफ्नो छोटो मन्तव्य यही अन्त गर्न चाहन्छु र सबैले साथ दिउन्, सबैलाई अनुरोध छ। यति भन्दै म आफ्नो कुरा अन्त गर्छु। जय राष्ट्र, जय जनता। श्रीपाद महाराज सरकार, श्रीपाद महाराज सरकार। म आज 3-4वटा कुराहरू मात्रै यहाँ उल्लेख गर्न चाहन्छु र मैले गर्न खोजेका कुराहरू यहाँ उपस्थित भएका जनसमुदायहरू मात्रै भन्दा पनि यो मिडिया मार्फत देशभरका जनता र खास गरी मैले सम्बोधन गर्न चाहेका 2-3वटा समुदायमा पुगोस् भन्ने चाहन्छु। एउटा कुरा के हो भने आजबाट अघि अग्रज वक्ताहरूले भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशको दीर्घकालीन हित र यो देशको राजनीतिलाई ट्र्याकमा लाउने पहिलो ठोस कदम चालेको छ
र त्यो ठोस कदम स्वरूप हामीले भर्खरै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षज्यूको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई 40 बुँदे माग 40 बुँदे ज्ञापन पत्र बुझाएर आएका छौँ। त्यो 40 बुँदा गर्नुको प्रतीकात्मक अर्थ छ। 2052 साल फागुन 1 गते माओवादीहरूले प्रचण्डजीकै नेतृत्वको माओवादीहरूले सरकारलाई 40 बुँदाको माग बुझाएर 2047 सालको संविधान अन्ततः ध्वस्त पारेका थिए र अहिले संयोगवश त्यही पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ र हामीले त्यही पार्टीका अध्यक्षलाई अहिलेको व्यवस्था ध्वस्त पारेर 2047 सालको संविधानको जगमा 2072 सालका पनि राम्रा पक्षहरूलाई अंगीकार गरेर यो व्यवस्था नबदल्ने हो भनेदेखि तपाईले नेतृत्व गरेर ल्याएको व्यवस्था पनि टिक्दैन भन्ने प्रतीकात्मक सन्देश दिनको लागि 40 बुँदाकै माग पत्र ज्ञापन पत्र उहाँलाई पेश गरेका हौं। यसलाई त्यसरी बुझ्दिन म यहाँहरूलाई आग्रह गर्छु। दोस्रो कुरा, अहिले नेपाली कांग्रेसको महासमिति बैठक चलिराखेको छ। यो सन्देश नेपाली कांग्रेसका महासमिति प्रतिनिधिहरूका पुगोस् भन्ने म चाहन्छु। यदि नेपाली कांग्रेसले नचाहेको भए र यदि नेपाली कांग्रेस प्रचण्डजीको मोटो पुच्छर नबन्दिएको भएदेखि नेपालमा यो गणतन्त्र पनि आउँदैन थियो, नेपालको अन्तर्राष्ट्रिय अस्मिता यसरी घट्ने पनि थिएन, नेपालको सामाजिक सौहार्दता, जातीय सौहार्दता, धार्मिक सौहार्दता, शान्ति स्थिरता खल्बलिने र नेपालका बहुसंख्यक जनता मौका पाएको खण्डमा यो देश छोडेर जाने स्थिति पनि हुँदैन थियो। त्यसै कारणले गर्दाखेरि नेपाली कांग्रेसकै कारणले मूल यसको नेतृत्व प्रचण्डले गरेको भए पनि नेपाली कांग्रेस सहायक प्रमुख कारण बन्न गयो र नेपाली कांग्रेसको कारणले नेपाली कांग्रेसको इतिहासै मोडेर यो देशलाई गणतन्त्रमा लगियो र अहिले नेपाली कांग्रेस भित्र लगभग 900 जना महाधिवेशन प्रतिनिधि र दर्जनौं केन्द्रीय सदस्यहरूले नेपाली कांग्रेसलाई हिन्दू राष्ट्र बनाउनको लागि अभियान चलाएका छन्। तर म उहाँहरूलाई भन्न चाहन्छु, हामीले गणतन्त्र भित्र हिन्दू राष्ट्र चाहेको होइन, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो र नेपाली कांग्रेसले गणतन्त्रको फ्रेमवर्क भित्र हिन्दू राष्ट्रको परिकल्पना गरेको छ भने नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले यो देशलाई गणतन्त्रमा लगेर ठूलो घात गर्नुभएको थियो र अहिले गणतन्त्रको फ्रेमवर्क भित्र नेपाली कांग्रेसले फेरि हिन्दू राष्ट्र मात्रै लिएर आएर मियो बिनाको हिन्दू राष्ट्र बनाउन खोजेको, राज संस्थालाई पाखा लगाउन खोजेको हो भने त्यो यस देशको लागि महाघात हुनेछ र उहाँहरूले सोच्नुभयो होला हिन्दू राष्ट्र यत्रो सनातनी धर्मावलम्बीहरू बसेको देशमा हिन्दू राष्ट्र आएपछि त फेरि राज संस्था आइहाल्छ नि, स्वतः तानिन्छ भन्ठान्नु भएको होला। होइन, यो देशमा धेरैले गणतन्त्रको फ्रेमवर्क भित्र हिन्दू राष्ट्र चाहेका छन् र नेपालको त्यो दीर्घकालीन हितमा छैन। त्यसले नेपालको शान्ति, स्थिरता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता केही पनि सुनिश्चित गर्दैन र नेपालको अस्तित्वलाई नै कालान्तरमा अप्ठ्यारोमा पार्न सक्छ, कालान्तरमा नेपालको अस्तित्वमै सङ्कट आउन सक्छ। त्यसो हुनाले हामी सबैले बुझौँ, हामीले राज संस्था सहितको हिन्दू अधिराज्य चाहेको हो। नेपाली कांग्रेसका साथीहरूले त्यो बुझ्दिन म आग्रह गर्छु। दोस्रो कुरा र दोस्रो समुदाय मैले सम्बोधन गर्न खोजेको नेपाली कांग्रेसका साथीहरू बाहेक यो देशमा धर्म कर्ममा लागेको ठूलो समुदाय छ। हिन्दू धर्मावलम्बीहरूको अत्यधिक बाहुल्य छ, सनातनीहरूको अत्यधिक बाहुल्य छ। यो देशमा ठाउँ ठाउँमा तपाईँ जानुहोस्, आश्रमहरू भेटिन्छ, पीठहरू, शक्ति पीठहरू भेटिन्छ। यो देशमा तपाईको सन्त महन्तहरूको कमी छैन, हिन्दू धर्मका ज्ञाताहरूको कमी छैन। म बेला बेलामा हिन्दू धर्मका गुरुहरू, सन्त महन्तहरू भेट्न जान्छु र भेट्न लाने साथीहरूले मलाई पहिले के भन्नुहुन्छ भने
उहाँहरू नेपाली कङ्ग्रेसको नजिक हुनुहुन्छ भनेर कैयौँलाई इङ्गित गर्नुहुन्छ। मैले उहाँहरूको यो देशमा हिन्दू धर्मको, यो देशको माटोसँग, यो देशको राष्ट्रियतासँग, यो देशको सामाजिक सौहार्दतासँग, धार्मिक सौहार्दतासँग कति महत्त्वपूर्ण सम्बन्ध छ र यो देश संसारकै हिन्दू धर्मको केन्द्र कसरी हो भनेर उहाँहरूले व्याख्या गरिसकेपछि उहाँहरूलाई म भन्ने गर्छु, तपाईहरूले हामीलाई भन्नुभयो हिन्दू राष्ट्रको लागि काम गर्नुहोस् भनेर। हामी राजनीतिक दल हौँ, हामी देशमा हिन्दू राष्ट्र राज संस्था सहितको हिन्दू राष्ट्रको एजेन्डा बोकेको एक मात्र दल हौँ। हामी त्यसमा काम गर्छौँ, तर हामी राजनीतिक दल हौँ, त्यसो हुनाले हाम्रा सीमाहरू छन्। हामी कैयौँ हिसाबले अशुद्ध पनि छौँ, तर सन्त महन्त र उहाँहरूका अनुयायीहरू, देशभरिका अनुयायीहरूलाई म भन्न चाहन्छु, तपाईहरू शुद्धतावादी समुदाय हो, तपाईहरू हिन्दू धर्मप्रति प्रतिबद्ध हुनुहुन्छ। यो देशमा हिन्दू धर्मलाई पुनर्स्थापित गरेर यो देशको विशिष्ट पहिचानलाई स्थापित गर्न चाहनुहुन्छ। अनि म भन्ने गर्छु उहाँहरूलाई, तपाईहरू हिन्दू राष्ट्र चाहने अनि हिन्दू राष्ट्र जसले मास्यो, जसले हिन्दू राष्ट्रमाथि घात गर्यो, तिनीहरूलाई गरेर तपाईँहरू किन भोट हाल्नुहुन्छ भनेर मैले सोध्ने गरेको छु। र उहाँहरूलाई मैले भन्ने गरेको छु, तपाईहरूको देशभरि धेरै आश्रमहरू छ, सयौँ आश्रमहरू छ, लाखौँ अनुयायीहरू छन्। यदि साँच्चीकै यो देशमा हिन्दू अधिराज्य चाहेको हो भने एकचोटि काठमाडौँमा 3 हप्ताका लागि उत्रिनुहोस्, देशभरिबाट सन्त महन्तहरू र हिन्दू धर्मावलम्बीहरू आउनुहोस्, कसरी यो देशमा हिन्दू अधिराज्य स्थापना हुँदो रहेछ ल हेरौँ भनेर भन्ने गरेको छु। र कैयौँले मलाई भन्नुहुन्छ, सबैले भनेको होइन, फेरि यसमा म स्पष्ट पारौँ, कैयौँले मलाई भन्नुहुन्छ, ए हामीलाई त हेर्नुहोस् आश्रम चलाउनुपर्छ, एमालेको नि सहयोग लिनुपर्छ, काङ्ग्रेसको नि सहयोग लिनुपर्छ, सबैको सहयोग लिनुपर्छ। ए सानो क्षेत्रमा आश्रम चलाउन सबैको सहयोग चाहिने, उसले गाई काट्दा पनि त चुप लाएर बसे भइहाल्यो नि, किन बोल्नु पर्यो? किनभने सहयोग आउँदैन भोलि फेरि। अनि त्यो सानो क्षेत्रलाई हेर्दा सिङ्गो देश चाहिँ धर्मान्तरण भइराखेको विचार गर्नुपर्छ कि पर्दैन? यो मेरो धार्मिक समुदाय, सन्त महन्त गुरुहरूका कृपया अन्यथा नलिदिनु होला। यहाँहरूले जुन त्याग गर्नुभएको छ धर्मको लागि, जुन जीवन अर्पण गर्नुभएको छ, सन्यास लिनुभएको छ, के गर्नुभएको छ, के गर्नुभएको छ, तपाईँहरू जस्तो विशिष्ट व्यक्ति हामी हुन सक्दैनौँ। तर तपाईँहरूलाई आग्रह छ, साँच्चीकै यो देशमा हिन्दू अधिराज्य र यो देशको सनातन हिन्दू राष्ट्रको त्यो पहिचान र यो देशको माटोसँगको त्यसको सम्बन्धलाई जोगाउने हो भने देशभरिबाट आउनुहोस्, एकचोटि काठमाडौँमा उत्रौँ। यो मेरो दोस्रो सन्देश हो। तेस्रो, म काठमाडौँ, पाटन र भक्तपुरका नेवा समुदायहरूलाई सानो सन्देश म सेयर गर्न चाहन्छु। म जातिवादी हुन खोजेको होइन, त्यसको मैले सधैँ विरोध गरेँ, तर तथ्य के हो भने यो देशको कुनै पनि राजनीतिक परिवर्तन यी 3 सहरका नेवा समुदाय सडकमा नउत्रिकन कहिले पनि परिवर्तन सम्भव भएको छैन, कहिले पनि परिवर्तन सम्भव भएको छैन। र काठमाडौँको उपत्यकाको खास गरी नेवा संस्कृति र सभ्यता मैले धेरै ठाउँमा बोल्दाखेरि भन्ने गरेको छु, यो संसारकै विशिष्ट संस्कृति र सभ्यता हो। संसारकै भनिरहेको छु मैले, यहाँ दक्षिण एसियाको मात्रै पनि भनेको छैन। यसको जुन एउटा समृद्धपना छ त्यो संसारका कमै संस्कृति र सभ्यतामा पाइन्छ। र नेपालमा राज संस्था नहुँदाखेरि यो संसारकै विशिष्ट संस्कृति र सभ्यतामा नराम्रो असर परेको छ, यो हामी सबैले बुझ्न जरुरी छ। 12 वर्षमा हुने खड्ग साट्ने जात्रा विधिपूर्वक हुन सकेको छैन, स्वयम्भूमा हुने सम्यक पूजा विधिपूर्वक हुन सकेको छैन, भक्तपुरमा हरेक वर्ष हुने पूजा विधिपूर्वक हुन सकेको छैन। यस्ता धेरै उदाहरणहरू छन्। 45 सालमा राजा वीरेन्द्रले हाम्रै पार्टीका श्रद्धेय नेता डाक्टर प्रकाश चन्द्र लोहनीसँग बसेर गरेको काठमाडौँ उपत्यकाको सहरी योजना र भू व्यवस्थापन यदि पारित भएर लागू हुन पाएको भए यो काठमाडौँ संसारकै विशिष्ट नेवा संस्कृति र सभ्यता बोकेको उपत्यकाको अनुहारै फरक हुने थियो। अहिले यो कङ्क्रिटको जङ्गलमा परिणत भएको छ।
र नेवा संस्कृति र सभ्यता निरन्तर रूपमा क्षयकृत भएर गएको छ। यसलाई बचाउन र यो देशको गौरव पुनः स्थापित गर्ने हो भने अब काठमाडौँ उपत्यकाका नेवारहरूसँग मेरो अनुरोध छ, आफ्ना विचारहरू आफ्नो ठाउँमा होला, तर आफ्ना धर्म संस्कृति र सभ्यता जोगाउनु हामी सबैको दायित्व हो। आउनु पर्यो, निस्किनु पर्यो, के को लागि भने आफ्नो पहिचानको लागि। यो कुरामा यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र अन्त्यमा म देशभरिका सम्पूर्ण नेपाली नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, गएको 6 महिनामा विदेशमा रोजगारीका लागि संस्कृति लिनेहरूको सङ्ख्या 30 लाख छ र यदि स्वीकृति पाएको खण्डमा ती 30 लाख देश छोडेर जान्छन्। औपचारिक र अनौपचारिक रूपमा महिनामा 1 लाख युवाहरू बाहिर गइरहेछन्। कहिलेकाहीँ दुःख लाग्छ, ती युवाहरू गाई भैँसी बेचेर, जग्गा जमिन बेचेर बाहिर जान्छन् र बाहिर बसेर हामी जस्ता यो देशको दूरगामी हितको एजेन्डालाई लिएर अगाडि बढौँ भन्नेहरूलाई तथा नाम गाली गरेर बस्नुहुन्छ। उहाँहरूलाई र बाँकी सारा नेपाली जनतालाई म आग्रह गर्न चाहन्छु, यो देश गौरवशाली इतिहास भएको यो देश जोगाउने हो। तपाईहरुका छोराछोरी र हाम्रा छोराछोरीको भविष्य यो देशमा सुनिश्चित गर्ने हो भने, अब आफ्नो विचारलाई एकछिन थाती नराख्ने हो भने यो देशमा हेर्नुहोस्, कोही मौका पर्यो भने बस्नेवाला छैन। अहिले युरोपको रुमानिया, बुल्गेरिया जस्ता देशहरू, युगोस्लाभियाबाट टुक्रिएका क्रोएसिया जस्ता देशहरू, तपाईको यी देशहरूमा व्यापक रूपमा नागरिकहरूले देश छोडेर जाँदाखेरि उनीहरूलाई देशकै अस्तित्वमा सङ्कट पर्ने हो कि भन्ने डर लागिरहेछ। अहिले यो वर्ष मात्रै रुमेनियाले 20,000 नेपाली लाँदैछ। मोल्टा जस्तो युरोपियन देशमा नेपालीहरू पुगिरहेछन्, क्रोएसियामा नेपालीहरू पुगिरहेछन्, त्यहाँका क्रोएसियनहरू अन्त गइरहेछन्, तर नेपालीहरू काम गर्न गइरहेछन्। पोल्यान्डमा गइरहेछन्, सबतिर नेपाली जाँदैछन्। जम्मा हामीसँग 3 करोड नेपालीहरू मात्रै छन् र यसै गरी सबैतिर खुला हुने हो र सबै जाने हो भने देश के होला। त्यसै कारणले सारा देशभरिका नेपालीहरूलाई मेरो आग्रह छ, हो तपाईहरू कांग्रेस हुनु होला, एमाले हुनु होला, माओवादी हुनु होला, के हुनु होला, नयाँ हुनु होला, पुरानो हुनु होला, तर याद गर्नुहोस् यो देशमा अब लघु दृष्टिधारी प्रचण्ड पन्थीहरू एउटा खेमामा छन् र यो देशको दूरगामी हित चाहने राज संस्थावादीहरू एउटा खेमामा छन्। अब समय आयो प्रचण्डको पुच्छर समातेर हिँड्ने हो कि राज संस्था सहित यो देशमा हिन्दू अधिराज्य स्थापना गरेर यो देशलाई फेरि ट्र्याकमा ल्याउने हो र हामी सबैलाई बस्न एकदम ठिकठाकको देश बनाउने हो। देशभरिका जनताले अब विचार नगर्ने हो भने ठीक छ, गाईबस्तु बेच्नुहोस्, घर जग्गा बेच्नुहोस्, छोराछोरी नेपाल पठाउनुहोस्, बुढाबुढी भएपछि आफू पनि जानुहोस्, देश रित्तियोस्, कसलाई के मतलब। विश्व यो एकदम वर्ल्ड सिटिजन भनेर त अहिले त आइसकेकै छ, ग्लोबल सिटिजन भन्ने कन्सेप्ट आइसकेको छ। ग्लोबल सिटिजन भनौँ हामी पनि जहाँ मन लाग्छ त्यही जाउँ, तर ग्लोबल सिटिजन भन्नेहरूलाई म भन्न चाहन्छु, प्यालेस्टिनियनहरूलाई गएर सोध्नुहोस् देश नहुनेको पीडा के हुन्छ, देश अतिक्रमण हुँदाको पीडा के हुन्छ, युक्रेनियनहरूलाई गएर सोध्नुहोस्। त्यसो हुनाले ग्लोबल सिटिजन हामी विश्व नागरिक भन्न सजिलो छ, तर जुन दिन देश गुमाउँछौँ, जुन दिन देशको अस्तित्व सकिन्छ, त्यो दिन हामी सबैलाई पीडा हुनेछ। त्यसै हुनाले सबैजना आफ्ना पार्टी, आफ्ना विचारबाट एकचोटि माथि उठाउँ र त्यसको नेतृत्व अहिले राप्रपाले गर्दैछ। राप्रपाले किन गर्ने भन्नुहोला, कुनै पनि साँच्चीकै ठुलो व्यवस्था परिवर्तन गर्न, देशमा ठुलो परिवर्तन ल्याउनको लागि त्यो सङ्गठित समूह नै चाहिन्छ, सङ्गठित राजनीतिक दल नै चाहिन्छ। त्यसो हुनाले तपाईहरू राप्रपाकै हुनु पर्दैन, तर यो एजेन्डा र यो देशको दीर्घकालीन हितलाई सुनिश्चित गर्ने हो भने अहिले राप्रपाले गर्न लागेको आन्दोलनलाई साथ दिन म तपाईहरू सबैलाई आग्रह गर्छु। यो देशलाई हामी अबको केही महिना भित्रमा अहिलेका सरकार र अहिलेका पार्टीहरूलाई नवीन समझदारीमा आउन, शान्तिपूर्ण ढङ्गबाट नवीन समझदारीमा आउन, कसैले कसैलाई पाखा नलाइकन, कसैले कसैलाई हे भाव नराखिकन सबै मिलेर पहिलाका गल्तीहरू पनि सबैले स्वीकार गरेर नयाँ बाटोमा हिँड्नको लागि हामी बाध्य बनाउँछौँ भन्ने हाम्रो विश्वास हो। तपाईहरूले साथ दिनु भएन भने
तपाईहरू हामी सबैको यो देशमा भविष्य छैन। तपाईहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद। आज हामीले देशभर काठमाडौँ उपत्यकामा प्रधानमन्त्रीलाई र बाँकी 74 जिल्लाबाट प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम राखेर आजबाट औपचारिक रूपमा हामीले आन्दोलनको घोषणा गरेका छौँ। तपाईहरु सबलाई थाहा छ, म यहाँ उपस्थित आम जनसमुदाय, पत्रकार साथीहरू र हामीलाई विभिन्न माध्यमबाट दुनियाँभरबाट सुनिराख्नुभएका दिदीबहिनी दाजुभाइहरू सबलाई स्मरण गराउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आधारभूत रूपमै यो संविधान र संवैधानिक व्यवस्थासँग फरक मत राख्ने राजनीतिक पार्टी हो। यो संविधानको मूल जग भनेको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, त त्यही कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रारम्भदेखि नै फरक मत छ। हाम्रो जस्तो देशमा कुनै न कुनै प्रकारले राष्ट्र संस्थाको आवश्यकता पर्दछ। राष्ट्र संस्था अपरिहार्य छ भनेर हामीले भन्दै आयौँ। त्यसै गरेर हिन्दू धर्म कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपालको, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय भएको हुनाले यसलाई समाप्त गर्नु हुँदैन। नेपालमा राजासहितको हिन्दू राष्ट्रको आवश्यकता छ भनेर भन्यो र नेपाल जस्तो देशले यत्रो ठुलो जनप्रतिनिधिहरूको सङ्ख्या बिहोर्न सक्दैन। केन्द्र र बलियो स्थानीय तह भए पुग्छ, त्यसकारण यो प्रदेश तहको आवश्यकता छैन भनेर भन्दै आयौँ। तर त्यो हाम्रो असहमति र फरक मतका बावजुद पनि यो 72 को संविधान जारी भइसकेपछि हामीले यो वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो लियौँ। हामीले यो संविधान र संवैधानिक व्यवस्थासँग सहकार्यको बाटो यस मानेमा लिएका थियौँ कि हामीले राष्ट्रियता मजबुत होला, देशले विकास र सुशासनको बाटो पक्रेला, यो देशका युवाहरूले देशभित्रै गरी खाने वातावरणको निर्माण होला, यो देशका कुनै पनि नागरिकले आफूलाई उपेक्षित महसुस गर्न नपर्ने वातावरणको निर्माण होला। हामीले हाम्रो राजनैतिक मान्यताहरू यही भित्रबाट निर्वाचनको बाटोबाट पुनर्स्थापित गर्न सकौँला भन्ने थियो। तर आज घटनाक्रमले यस्तो अवस्था भयो कि अघि पनि साथीहरूले भन्नुभयो, भ्रष्टाचार, ढिला सुस्ती, अनियमितता, अविकसितता मात्र होइन, अहिले सरकार र देशको ठुला पार्टीहरू भन्नेहरूको गैर जिम्मेवार क्रियाकलाप, असन्तुलित परराष्ट्र नीतिका कारण अथवा विदेशीहरूको साथ, सहयोग र समर्थन बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन। चुनाव जित्यो भने पनि सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसका लागि विदेशीहरूको साथ र समर्थन चाहिन्छ भनेर विदेशीहरूलाई खुसी पार्ने नाममा नेपालमा अहिले जुन प्रकारको वैदेशिक हस्तक्षेप बढिराखेको छ, शक्ति राष्ट्रहरूको प्रतिस्पर्धा नेपालमा बढिराखेको छ, त्यसले नेपाल शक्ति राष्ट्रहरूको द्वन्द्वको शिकार बन्न सक्ने खतरा बढिसकेको छ। मात्र होइन, कुनै पनि बेला
प्रधानमन्त्री स्वयंले भन्नुभएको छ कि हाम्रो राष्ट्रिय स्वाधीनता खतरामा पर्न थालेको हामी स्वयंले पनि देखिरहेका छौँ। यस्तो अवस्थामा आज राष्ट्रिय स्वाधीनता सङ्कटग्रस्त बन्दै गएको, देशको अर्थतन्त्र चौपट बन्दै गएको, हरेक पेसा व्यवसायका मानिसहरूले आफूलाई असुरक्षित ठान्दै गएको यो अवस्थामा एउटा जिम्मेवार राजनैतिक दल चुप लागेर बस्नु देश र जनताप्रतिको बेइमानी हुने ठानेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जनताको पक्षमा, देशको पक्षमा जाने निष्कर्षका साथ यो आन्दोलनको उद्घोष गरेको छ। हामी निष्कर्षका साथ अब सडकमा नगइकन, सडकबाट दबाव सिर्जना नगरिकन यी राजनीतिक दलहरू अहिलेको सरकार सच्चिँदैन भन्ने निष्कर्षमा पुगेर हामी अब यो ज्ञापन पत्र जो आज हामीले बुझाएका छौँ, हामीले प्रधानमन्त्रीलाई भर्खरै भनेर आएका छौँ, यो म उद्घोष गर्न चाहन्छु, यो भन्नको लागि, सुनाउनको लागि, कसैको चित्त बुझाउनको लागि, एउटा सामान्य कर्तव्य पूरा गर्नको लागि मात्रै हामीले गरेका छैनौँ। यसलाई कसैले सामान्य रूपमा नलियोस् भन्ने चाहन्छु। मैले फेरि पनि भन्छु, आज देशको युवा बेरोजगारीको कुरा होस्, व्यवसायीहरूमा इतिहासकै जुन चरम निराशा र हीन परिस्थिति निर्माण भएको छ, समाजका जुन सबै तबकाले आफूलाई उपेक्षित महसुस गर्नु परेको अवस्था छ, यसको उन्मुक्तिको लागि एक मात्र विकल्प सडक सङ्घर्ष नै भएको छ। त्यसकारण म आज सबै देशवासीहरूसँग आग्रह गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन माग र मुद्दाहरू उठाएको छ त्यो केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै मुद्दा होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको स्वार्थसँग मात्रै गाँसिएको मुद्दा होइन, एउटा राजनैतिक दलको मात्रै मुद्दा होइन, यो आम देशवासीको मुद्दा हो, देशको स्वाभिमानसँग गाँसिएको मुद्दा हो। त्यसकारण यसमा सबै देशवासीहरूलाई गोलबद्ध हुनमा हार्दिक आग्रह गर्न चाहन्छु। हामीले निकट भविष्यमै यस विषयमा देशभरि जनजागरण कार्यक्रमहरू सञ्चालन गर्नेछौँ, जिल्लाहरूमा गर्नेछौँ, क्षेत्रीय स्तरमा गर्नेछौँ र फेरि काठमाडौँ केन्द्रित कार्यक्रम गर्नेछौँ। फेरि हामी काठमाडौँमा आज त ज्ञापन पत्र मात्रै बुझाएका छौँ, तर काठमाडौँ घेर्ने र समयमै सचिएनन् भने सचिन बाध्य पार्ने खालको आन्दोलन गर्नेछौँ। त्यसको लागि तपाईँहरू सबको साथ र सहयोग चाहिन्छ। फेरि पनि भन्छु, यो राप्रपाको मात्रै आन्दोलन होइन, राप्रपाले आज जुन मुद्दा उठाएको छ त्यो राप्रपाको मात्रै मुद्दा होइन। म हाम्रो 40 बुँदे मागपत्र एकचोटि पढेर सुनाउन चाहन्छु। हामीले 1 नम्बरमा भनेका छौँ, अभिभावकीय भूमिकामा संवैधानिक राज संस्था हुनुपर्छ भनेर भनेका छौँ। हाम्रो अनुभवले सिद्ध गर्यो, नेपाल जस्तो देशमा राष्ट्रपतीय व्यवस्था फाप सिद्ध नहुने रहेछ मात्र होइन, राष्ट्रपति निष्पक्ष पनि हुन नसक्ने रहेछ, अभिभावक पनि हुन नसक्ने रहेछ। राष्ट्रपति जो दलबाट निर्वाचित हुन्छ त्यो दलको कारिन्दा भन्दा बाहिर केही पनि नहुने रहेछ। त्यसकारण राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यसै गरेर सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्दछ र
प्रलोभनको आधारमा भइराखेको धर्मान्तरणको अन्त्य हुनुपर्दछ भनेर भनेका छौँ। त्यसै गरेर प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौँ। जनताले आफ्नो सरकार प्रमुख को हुनुपर्दछ भन्ने कुरा सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो। अब कर्णालीको मान्छेले पनि झापाको कचनकोवलको मतदाताले पनि आफ्नो प्रधानमन्त्री सोझै छान्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले माग गरेका छौँ। त्यस्तै गरी कार्यकारी पदहरूमा एक व्यक्ति 2 कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था हुनु पर्यो भनेर भनेका छौँ। भनेको एउटा मान्छे 2 कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेको। एउटा मान्छेले 2 चोटि प्रधानमन्त्री हुँदाखेरि पनि देशको लागि केही गर्दैन भने तेस्रो चोटि हुँदा गर्छ त? अर्को राम्रो र नयाँ मान्छे आउने बाटो खोलिदिनु पर्यो भन्नु खोजे हो हामीले। जसरी अहिले गाउँपालिकाहरूमा एउटा गाउँपालिकाको अध्यक्षले 2 चोटि भन्दा निर्वाचित हुन पाउँदैन, त्यस्तै यो प्रधानमन्त्री भन्ने पद पनि एउटा मान्छेले 2 चोटि मात्रै हुन पाउने, 2 कार्यकाल मात्रै हुन पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर जनप्रतिनिधिहरूको सङ्ख्या तथा आवश्यकता भन्दा बढी सरकारी वेतनधारीको सङ्ख्यामा कटौती हुनु पर्यो भनेको हामीले यो प्रदेश तहको खारेजी मात्रै होइन, अहिले स्थानीय तह, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत विभिन्न ठाउँमा भएको यो प्रतिनिधिहरूको सङ्ख्या पनि बेसी छ, यो पनि कटौती गर्नु पर्यो भनेर हामीले भनेको। प्रदेश सभा त खारेज गर्नै पर्यो, त्यसले पनि प्रतिनिधिहरूको सङ्ख्यामा कटौती त हुन्छ, तर बाँकी अहिले 2 तहमा पनि, केन्द्र र प्रदेश तहमा पनि जुन जनप्रतिनिधिहरूको सङ्ख्या छ त्यो कटौती हुनुपर्छ। यत्रो जनप्रतिनिधिहरूको सङ्ख्या देशले पाल्न सक्दैन र यो आवश्यक छैन भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 7 नम्बरमा संवैधानिक निकायहरूको नियुक्तिमा राजनीतिक भागभण्डा हाबी नहुने संवैधानिक सुनिश्चितता चाहियो भनेर हामीले भनेका छौँ। तपाईँहरूले देख्नु भएको छ अहिलेको संवैधानिक अङ्गहरूको नियुक्ति, चाहे त्यो अदालत होस् चाहे अख्तियार होस्, दलका नेताहरूको कोर्टको खल्तीबाट निकालिन्छ को हुने भन्ने कुरा। जबसम्म दलीय भागभण्डाबाट न्यायाधीशहरूको नियुक्ति हुने, अख्तियारमा नियुक्ति हुने र अन्य संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्था खारेज गरिँदैन, तबसम्म निष्पक्षता र न्यायको हामीले कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यसमा दलीय भागभण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 8 नम्बरमा सरकारी वेतनधारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्छ भनेर भनेका छौँ। सरकारको तलब खाने र पार्टीको भातृ सङ्गठन खोलेर बस्ने व्यवस्थाको अन्त्य हुनु पर्यो भनेर हामीले भन्न खोजेका हौँ। त्यस्तै गरी कर्मचारी तथा कामदारहरूले सम्झौता वा प्रचलित ऐन कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। यो चाहिँ के हो भने हामीले उद्योग धन्दाहरूमा दलीय भातृ संस्थाहरू गठन गर्न प्रतिबन्ध लगाइसकेपछि मजदुरहरूको हकितको विषयमा कसले कुरा गर्छ त भन्दाखेरि त्यो सरकार आफैले हेर्नु पर्यो। उद्योगले दिन्छु भनेको सेवा सुविधाहरू अथवा ऐन कानुनले तोकेका सेवा सुविधाहरू उद्योगले प्रदान गरेको छ कि छैन, मजदुरहरूले प्राप्त गरेको छन् कि छैनन् भन्ने सरकारको तर्फबाट हेर्ने निकाय खडा हुनु पर्यो भनेर हामीले भनेका। 10 नम्बर सम्पूर्ण राष्ट्र सेवकहरूको सरसुविधामा वृद्धि तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति भनेको हामीले अहिले हेर्दाखेरि हाम्रो देशको निजामती कर्मचारी अथवा जो राष्ट्र सेवक भनेर भन्छौँ, चाहे त्यो सेना प्रहरी होस् अथवा निजामती कर्मचारी होस्, अरू संस्थानको कर्मचारी होस्, उनीहरूको तलब वरपर छरछिमेकका मुलुकका कुनै पनि कर्मचारीहरूले पाउने तुलनामा छैन, अत्यन्त न्यून छ, कमजोर छ। त्यसकारण त्यो सेवा सुविधा वृद्धि गर्नु पर्यो, तर भ्रष्टाचार गर्यो भने निर्मम ढङ्गले
कारबाही गर्ने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। देशभरि 11 मा निःशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायहरूको अवलम्बन गर्नु पर्यो भनेको शिक्षा स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्ने अवस्थाको अन्त्य हुनु पर्यो कि कोही पनि मान्छे अजम्बरी हुँदैन तर अस्पतालको मुखै देख्न नपाएर मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। त्यो जनताको अधिकारको रूपमा राज्यले स्थापित गर्नु पर्यो। छोराछोरी पढाउन पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो भनेर हामीले भनेका छौँ। र 12 नम्बरमा सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्मिलित उच्च स्तरीय शिक्षा स्वास्थ्य सुधार आयोग गठन हुनु पर्यो। यसको लागि एउटा निष्पक्ष र उच्च स्तरीय आयोग गठन हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसै गरेर 13 तत्काल सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको पहुँच पुर्याउँदै बिमितलाई इच्छाएको अस्पतालमा उपचार गर्न पाउने सुनिश्चितता हुनु पर्यो भनेको अहिले सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच पनि छैन र भएका बिमितहरूले पनि आफूले इच्छाएको अस्पतालमा उपचार गर्न पाउँदैन भनेको जसको स्वास्थ्य बिमा छ त्यसले पनि आफूलाई एउटा बिमार छ तर त्यो बिमार अनुसारको अस्पतालमा गएर उपचार गर्न पाउने व्यवस्था छैन। त्यसकारणले उसको बिमा सुविधा अनुसारको बिमितले जुन अस्पतालमा उपचार पाउँछ त्यो अस्पतालमा उपचार गर्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका। त्यस्तै 14 भ्रष्टाचार न्यूनीकरण पारदर्शिता जवाबदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्रको अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन हुनुपर्छ भनेका छौँ। 15 मा 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छौँ। यसमा सार्वजनिक रूपमा हामीले भनेका पनि छौँ। यहाँ साथीहरूले नलेखौँ भन्नुभयो, यो छानबिन गर्दा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्न भनेर भनेको छ तर यो गर्नु पर्यो। 16 नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट हुने निर्णयको छानबिन र कारबाहीको व्यवस्था हुनु पर्यो भनेको पहिले भनौँ आजसम्मै भनौँ मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने र जतिसुकै संस्थागत भ्रष्टाचारका निर्णयहरू त्यहाँबाट भयो भने पनि अख्तियारले हेर्न नपाउने छानबिन गर्न नपाउने भन्ने जुन व्यवस्था छ त्यसलाई खारेज हुनु पर्यो र मन्त्री परिषदले गरेका निर्णयहरू पनि छानबिनको दायरामा आउनु पर्यो, कारबाहीको दायरामा आउनु पर्यो भनेर हामीले भनेका छौँ। एनसेल, ललिता निवास, वाइल्ड बडी, सुन, नक्कली भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पूर्ण छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ। यी विषयहरूमा केही हदमा छानबिनहरू भएका छन् तर ती पूर्ण छैनन् मात्र होइन, कारिन्दाहरूलाई जेल पठाउने, मालिकहरूले उन्मुक्ति पाउने, नेताहरूले उन्मुक्ति पाउने काम भएको छ। त्यसकारण यसको पूर्ण छानबिन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। 18 सहकारी र लघु वित्तको प्रभावकारी नियमन गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी, जनताको बचत हिनामिना गर्नेलाई कडा दण्ड सजाय तथा राज्यबाट निक्षेपकर्ताको दायित्व वहन हुनु पर्यो भनेर भनेका छन्। त्यसै गरेर 19 जोखिममा रहेका व्यवसायी तथा लघु वित्त र सहकारीका साना ऋणीहरूलाई राहत प्याकेजको घोषणा गरियोस् भनेर हामीले भनेका छौँ। 20 नम्बर न्यूनतम 1 वर्ष सबै बैंक तथा वित्तीय संस्थाहरूबाट निलाम प्रक्रिया रोक्का गरी पुनः कर्जा लगायतको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ। अहिले विभिन्न समस्याका कारण समयमा ब्याज तिर्न नसकेका ऋणीहरूको धितो धमाधम निलाम प्रक्रियामा जान थालेको छ। त्यसकारण त्यसलाई 1 वर्ष रोका गरेर पुनः कर्जाको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ र कसैले आफ्नो धितो बेचेर तिर्न पाउने समय समेत उसले चाहिँ प्राप्त गर्न सक्छ। त्यसकारणले 1 वर्ष यो स्थगित गरियोस् भनेर भनेका छौँ र कतिपय ब्याङ्कहरूबाट
खराब मनसाय राखेर योजनाबद्ध ढङ्गबाट विगतमा गरिएका लिलामी तथा संविधान र कानुनसँग बाजिने गरी बैंक तथा वित्तीय संस्थाहरूले ऋणीबाट असुलेको ब्याज सम्बन्धमा छानबिन गरियोस् भनेर भनेको छ। बैंक तथा वित्तीय संस्था 22 नम्बर बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारेज गरियोस् भनेर भनेको छ। 23 सहकारी लघु वित्त तथा बैंक लगायतका समस्या समाधान गर्न अधिकार सम्पन्न वित्तीय समस्या समाधान आयोग गठन गरियोस् भनेर भनेको छ। 24 निर्माण व्यवसायीहरूको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था गरियोस् भनेर छ। 25 द्वन्द्व पीडितलाई न्याय क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा मिटर ब्याज पीडितको समस्या समाधानका लागि ठोस पहल होस्। 26 सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमै गएर नाप नक्सा गरी वास्तविक सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने व्यवस्था गर्न साथै हाल सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा दिँदा लाग्दै आएको महँगो राजस्व खारेजीको व्यवस्था गरियोस् भनेर छ। 27 साना ठुला उद्योग धन्दाको व्यापक विकास तथा रोजगारी सिर्जनाका लागि उद्यमी व्यवसायीहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणालीमा सुधार तथा लगानी मैत्री वातावरणको निर्माण गरियोस्। 28 विकास विरोधी देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन गरियोस्। 29 आधारभूत अधुरा तथा चालु योजनाहरूमा आवश्यक रकम निकास नगरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अलपत्र पार्ने गरी आवश्यक रकम निकास नगर्ने प्रचलनको अन्त्य गरियोस्। 30 रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था गरियोस् र 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको निर्माण गरियोस्। 31 कृषि कल्याण कोषको निर्माण साना किसानका लागि सहज र सहुलियत दरमा कृषि कर्जाको प्रवाह तथा कृषि मल कारखानाको स्थापना गत 5 वर्षमा कृषि अनुदान कति र कसलाई दिइयो भन्ने बारे श्वेत प्रकाशन र छानबिन। 32 पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रहरूको सरसफाई सुधार व्यवस्थापन अन्तर्राष्ट्रिय बजारीकरण तथा घरेलु क्षेत्रीय र अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा व्यापक सुधार। 33 नेपालको ऊर्जा खपत सिँचाइको आवश्यकता बाढी नियन्त्रणलाई मध्यनजर गर्दै र नेपालको आर्थिक विकास र दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण। 34 ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन। 35 कम से कम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार शहरी विकास र भू उपयोग नीतिको निर्माण र कार्यान्वयन। 36 देशभरि अतिक्रमित सार्वजनिक जग्गाको खोजी र फिर्ती तथा धार्मिक सांस्कृतिक पुरातात्विक र प्राकृतिक सम्पदाहरूको अतिक्रमण अन्त्य गर्दै तिनको संरक्षण र प्रवर्धन। 37 परराष्ट्र मामिलामा कूटनीतिक निर्देशिकाको पूर्ण पालना तथा राजदूतहरूको नियुक्तिमा राजनीतिक भागबण्डाको अन्त्य गर्दै दक्षता र उत्कृष्टताको कदर। 38 छिमेकी राष्ट्रहरूको संवेदनशीलताको कदर तथा असंलग्न राजनीतिको पालना नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुनः पहल। 39 सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग जाति लिङ्ग समुदायको समान अधिकारको सुनिश्चितता। 40 विदेशमा रहेका नेपाली नागरिकका लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदान अधिकारको ग्यारेन्टी जस्ता विषयहरू राखेर हामीले यो मागपत्र तयार गरेका छौँ र यो प्रतीकात्मक रूपमा मात्रै हामीले यो बुदामा उल्लेख गरेका छौँ। हामीले अहिले मूल रूपमा भन्न खोजेको के हो भने अब देश यही अवस्थामा रहिराख्न सक्दैन। देश अहिले जुन अवस्थाबाट अगाडि बढिराखेको छ यसले हाम्रो सुदूर भविष्य अन्धकारपूर्ण छ र कुनै पनि बेला देश दुर्घटनामा जान सक्छ भन्ने टुङ्गो भइसकेको छ। त्यसकारण देशलाई दुर्घटनाबाट रोक्नको लागि अब नयाँ सम्झौता नवीन समझदारी आवश्यक छ। त्यसकारण म यहाँबाट सबै राजनीतिक दलहरू र खास गरी अहिलेको गणतन्त्र धर्मनिरपेक्षता संघीयताको प्रस्तावक वर्तमान प्रधानमन्त्री
पुष्पकमल दाहाल प्रचण्ड र उनको एजेन्डाको पछि लागेका नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा, नेकपा एमालेका नेता केपी शर्मा ओलीलाई पनि आग्रह गर्न चाहन्छु। अब गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको बाटो असफल भइसक्यो। तपाईहरूले अवलम्बन गरेको मार्गचित्रबाट देशलाई जबरजस्त अगाडि बढाउन चाहनुभयो भने, त्यो दुष्प्रयास गर्नुभयो भने देशले दुर्घटना बिहोर्ने अवश्यम्भावी छ। त्यसकारण कुनै पनि प्रकारको अहम, कुनै पनि प्रकारको घमण्ड नगरिकन नयाँ सम्झौताको लागि तयार हुनुहोस्। हामीले कसैलाई पनि निषेधको प्रस्ताव राखेको छैन। अब राप्रपाले पछाडि फर्कने कुरा गरेको छैन। तपाईहरू भ्रममा पनि नपर्नुहोस् र भ्रमपूर्ण प्रचार पनि नगर्नुहोस्। तपाईहरू बेला बेला भन्नुहुन्छ राप्रपाले पछाडि फर्कने कुरा गर्छ। अब देश कहाँ पछाडि फर्कन सक्छ भनेर हामीले पछाडि फर्कने कुरा गरेको छैन। हामीले देश यही अवस्थामा रहिराख्न सक्दैन। अब हिजोका पनि राम्रा कुराहरू, आजका पनि राम्रा कुराहरू लिएर नयाँ सम्झौता गरौँ र देशलाई नयाँ सम्झौताको बाटोबाट अगाडि बढाउँ र यसमा ढिलो नगरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरूले गणतन्त्र ल्याउँदाखेरि, धर्मनिरपेक्षता ल्याउँदाखेरि, सङ्घीयता ल्याउँदाखेरि सुविचारको साथ ल्याउनु भएको थियो होला। तर हाम्रो अभ्यासको यो 1.5 दशकले प्रमाणित गर्यो यो हाम्रो देशको लागि उपयुक्त रहेनछ मात्र होइन, अभिशाप सिद्ध हुने रहेछ भन्ने कुरा। त्यसकारण हामीले अब बाटो सच्याउने नयाँ समझदारी गरौँ र देशलाई नयाँ बाटोबाट अगाडि लैजाउँ। त्यही 52 साल फागुन 1 गते जनयुद्ध नामको विद्रोह सुरु गर्नुभन्दा अगाडि यही सिंहदरबारको दक्षिणपट्टि कताबाट माओवादीले 40 बुँदे मागपत्र लिएर आउँदाखेरि कसैले पत्याएको थियो त्यस प्रकारको द्वन्द्व बढेर जाला त्यो सम्भव होला भनेर आज त्यो दिन सम्झनुहोस्। म त भन्छु सायद त्यसको नेतृत्व गर्ने पुष्पकमल दाहाल प्रचण्डले पनि कल्पना गर्नुभएको थिएन होला। तर राप्रपा त्यस बेलाको माओवादी भन्दा आज बेसी सङ्गठित छ र आज भत्काउने बिगार्ने होइन, देश बनाउने, कसैलाई निषेध गर्ने होइन, राजादेखि माओवादीसम्मलाई जोड्ने विचार लिएर मुद्दा लिएर हिँडेको छ। त्यसकारण तपाईहरू सबलाई जोड्न, जुट्न, एकचोटि आफ्नो बाटोमा पुनर्विचार गर्न म आग्रह गर्न चाहन्छु। हाम्रो यो मागलाई, हाम्रो यो प्रस्तावलाई तपाईले ख्यालठट्टा गर्नुभयो, उपेक्षा गर्नुभयो भने परिस्थिति बिग्रन सक्छ। हामीले बारम्बार भन्दै आएका छौँ हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, अहिंसात्मक हुनेछ। राप्रपा कुनै पनि प्रकारको हिंसामा विश्वास गर्दैन। प्रजातन्त्र, मानवाधिकार जस्ता विषयहरूमा राप्रपा पूर्ण रूपले विश्वास गर्दछ र प्रतिबद्ध छ। तर तपाईले फेरि पनि भन्छु उपेक्षा गर्नुभयो। राप्रपाको शान्ति र अहिंसा प्रतिको प्रतिबद्धतालाई कमजोरी ठान्नुभयो भने यो आन्दोलन कठोर बन्दै गएर विद्रोहमा पनि परिणत हुन सक्छ भन्ने कुरा पनि हेक्का राख्नुहोस्। तपाईले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा निषेधाज्ञा जारी गरेर आफूलाई सुरक्षित राख्न खोज्नु भएको छ। आज हामी यो पद्मोदय मोडमा आइपुगेका छौँ।
कति दूरी छ यो निषेधाज्ञा भत्काएर सिंहदरबार जानको लागि? धेरै दूरी छैन। यो कुरा याद गर्नुहोस्। हामीले अहिले पनि भन्छौँ शान्तिपूर्ण ढङ्गले भनिराखेका छौँ। हामी देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे द्वन्द्वको कारण देशले जुन क्षति बिहोर्नु पर्यो, देश जति वर्ष पछाडि पर्यो त्यसलाई हामीले राम्ररी हेरेका छौँ। त्यसकारण देशमा फेरि हामी द्वन्द्व निम्त्याउन चाहँदैनौँ। त्यसकारणले शान्तिको कुरा गरिराखेका छौँ, अहिंसाको कुरा गरिराखेका छौँ। त्यसलाई हाम्रो कमजोरी नठानियोस् भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। हामी चैतको पहिलो साता काठमाडौँ आउँदैछौँ। चैतको पहिलो साता काठमाडौँ आउँदाखेरि तपाईहरु तयारी भएर बस्नु होला। सरकारमा बस्नेहरू त्यस बेलासम्म छलफल गरिसक्नुहोस्, आफ्नो कुरा मिलाइसक्नुहोस्। केमा सम्झौता गर्न सकिने हो तयारी भइसक्नुहोस्। हामीले त भनिसकेका छौँ। तपाईहरुले हिजो निषेधको राजनीति गर्नुभयो, हामीले निषेधको कुरा गरेका छैनौँ। तपाईहरु छोड्नुहोस्, भाग्नुहोस्। हामी आउँछौँ, राजालाई ल्याएर बसाउँछौँ भनेका छैनौँ। हामी त राजा पनि बस्ने, तपाईहरु पनि बस्ने, सबै मिलेर देशको समस्या समाधान गर्ने भन्दैछौँ। कहाँ बस्ने, को कुन ठाउँमा बस्ने मिलाउनुहोस्। सबै बस्ने ठाउँ बनाउनुहोस्, सबै अट्ने ठाउँ बनाउनुहोस्। कसैलाई निषेध गर्ने कुरा नगर्नुहोस् भनेर भनेका छौँ। चैतको पहिलो साता फेरि पनि सुनिराख्नुहोस्, हामी काठमाडौँ आउँदैछौँ। जनता, देश काठमाडौँ आउँदैछ। त्यस बेलासम्म मिलाइसक्नुहोस् भन्ने म प्रधानमन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री आफैले, सरकार आफैले निर्णय गर्न सक्ने, सम्बोधन गर्न सक्ने विषयहरू तत्काल गर्नुहोस्। अरू केही राष्ट्रिय मुद्दाहरू छन्, त्यसमा अरू दलसँग तुरुन्तै कुरा गर्नुहोस्, छलफल प्रारम्भ गर्नुहोस्। म आग्रह गर्न चाहन्छु। यिनै कुराहरू आग्रह गर्दै म सबै देशवासी, आमा बुबा, दिदी बहिनी, दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु। केवल राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता कार्यकर्तालाई मात्र होइन, आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने र आफ्नो जीवनकालमै यो देश बनेको हेरेर मर्न चाहने हरेक नेपालीले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको यो आन्दोलनलाई, यो मुद्दालाई मेरो आफ्नो आन्दोलन र यो आफ्नो मुद्दा ठानेर एक पटक समर्थन गर्न म आग्रह गर्न चाहन्छु। तपाईहरु सबको साझा मुद्दा हो। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा बोकेर आउला। राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा बोक्न मन नलाग्नेले राष्ट्रिय झण्डा बोकेर आउनुहोस्। कांग्रेसमा पनि यो मुद्दालाई समर्थन गर्ने मान्छे हुनुहुन्छ भने कांग्रेसको झण्डा बोकेर आउनुहोस्। एमालेको झण्डा बोकेर आउनुहोस्। माओवादीकोले माओवादीको झण्डा बोकेर आउनुहोस्। दोस्रो तर्क गरेर नबस्नुहोस्। अहिले राप्रपाले उठाएको आन्दोलनमा तपाईले समर्थन गर्नु भएन भने, यो आन्दोलन तुइयो भने, यो आन्दोलन कमजोर भयो भने देशको मुद्दा कसले उठाउँछ ल भन्नुहोस्। अब यो कुरा गरेर कसले हिन्छ? तपाईको कुरा, देशको कुरा, जनताको कुरा, हाम्रा युवाहरूले यो देशमै गरी खानुपर्छ भन्ने कुरा कसले उठाएर हिन्छ? कांग्रेसले उठाउँछ, एमालेले उठाउँछ, माओवादीले उठाउँछ, कसले उठाउँछ? त्यसकारण यो मुद्दा मर्न नदिनको लागि, देश डुब्न नदिनको लागि एकचोटि राप्रपाको यो आन्दोलनमा साथ दिनुहोस्, समर्थन गर्नुहोस्। आन्दोलन सफल भएपछि आफ्नो पार्टीमा लाग्नुहोस्। तपाईहरु सबलाई म आग्रह गर्छु, एकचोटि यो देशको मुद्दामा आउनुहोस्। दोस्रो तर्क नगर्नुहोस्। दोस्रो बहाना गरेर झुन्ड खडा गरेर अलग मुद्दा त ठिक छ, तर खै पनि के मन परेन, खै के तरिका मन दोस्रो तर्क गरेर नबस्नुहोस्। ढिलो नगरौँ। तपाईहरु सबलाई यही आग्रहका साथ बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।